तर रियालिटी के हो त? जस्तो मैले आठ परियाहरूले पनि के त किराँत लेख्छन्, तर उनीहरूको प्र्याक्टिस त्योसँग मिल्दैन नि। त्यस्तै गरेर चाहिँ हाम्रो क्रिस्चियन दाजुभाइहरूले पनि केदेखि तपाईँहरू पनि क्रिस्चियन लेख्नुहोस् न, त प्र्याक्टिस त्यतातिर नगर्नुहोस् न। हाम्रो बच्चाहरूलाई तपाईँ हाम्रो पाराले, गुरुङले गुरुङको पाराले, राईले राईको पाराले, होइन, अनि तपाईँ चाहिँ याक्थुङले याक्थुङको पाराले हामीले के त मेन्टरिङ गर्दै जानुपर्छ भन्ने। कुनै पनि यो कनिका खाने साथीहरू र डोमिनेन्ट मेन स्ट्रिम कल्चरलाई मात्रै सपोर्ट गरिराख्ने, हामी त्यसको अगाडि त्यसको विरुद्धमा लड्ने, एक हुने भन्ने, तर त्यो 250 वर्षसम्म लादेको कुरालाई कि त त्यसलाई नै अङ्गीकार गर्ने, त्यसलाई मात्रै सपोर्ट गर्ने साथीहरूलाई चाहिँ तपाईँले नो भन्नु चाहिँ सक्नु पर्यो। अनि अर्को भाषा छ नि, त्यही यो भाषा त हामी त लिम्बू, सबैले लिम्बू लेख्नुपर्छ अनि पो लिम्बू हुन्छ भन्छ। प्रदेश नम्बर हाम्रो नन्दकन्दमा दाइको इम्प्लिकेसन त्यो थियो, होइन, तर त्यसलाई चाहिँ अरू सबै साथीले त्यसलाई सपोर्ट गर्नुभएको थिएन, होइन। अनि मेरो भनाइ के भनेदेखि अब प्रदेश नम्बर 1 मा, होइन, याक्थुङ पान अथवा लिम्बू भाषा चाहिँ अफिसियल ल्याङ्ग्वेज भयो, नेपाली भयो, होइन, अब नेपाली र तिनीहरू दुईटा भयो, अनि अर्को चाहिँ मैथिली भयो होला, होइन। अनि के त्यहाँको तामाङहरू चाहिँ बसाइ सर्नु पर्ने हो त? त्यहाँको राईहरू बसाइ सर्नु पर्ने हो त? त्यहाँको याखाहरू, त्यहाँको आठपरियाहरू, त्यहाँको मगरहरू के बसाइ सर्नु पर्ने हो त? साथीहरूको सोचाइ यति निच छ, होइन। सेवारो नमस्ते, म मारुहाङ खवाहाङ। तपाईहरुलाई यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ। म खास गरी के कुरा गर्न गइरहेको छु भने हाम्रो अब आउने जनगणनामा चाहिँ के लेख्नुपर्छ, हैन, भन्ने सब्जेक्ट एरियामा चाहिँ म तपाईहरुसँग कुरा गर्न गइरहेको छु। खास गरी यो चाहिँ मैले किन राख्न खोजेको भने आज बिहान भनेपछि नेपालको बुधबार बेलुका र मेरो अझै पनि बुधबार भएको हुनाले बुधबार बिहान चाहिँ एउटा प्रोग्राम भएको थियो। यो आदिवासी एउटा इन्टेलेक्चुअलहरूले चाहिँ एउटा प्रोग्राम जहिले पनि बुधबार नेपालको साँझमा गर्नुहुन्छ। त्यसमा चाहिँ एकदम रोचक कुराहरू आएका थिए। त्यसमा चाहिँ विभिन्न वक्ताहरू हुनुहुन्थ्यो, तर मैले प्रोग्रामको सुरुमै मैले हेर्न पाइनँ किनभने म आज धेरै बिजी थिएँ। म प्रायः आजकल धेरै बिजी रहन्छु। अनि मैले प्रोग्राम जोइन गर्दाखेरि हाम्रा प्राज्ञ अमर तुम्नेहाङ बोल्दै हुनुहुन्थ्यो। त्यस पछाडि अरू आदिवासी वक्ताहरूले बोल्नुभयो। अनि त्यस पछाडि नन्द कन्दङमा त्यस्तै प्रेम फियाक पनि बोल्नुभयो र त्योभन्दा पहिले नन्द कन्दङज्यूले बताएको आधारमा नारायण लिङ्गलेखु दाइले पनि केही कुरा चाहिँ राख्नु भएको रहेछ भन्ने चाहिँ मैले एउटा चाहिँ के अरे एउटा गेस गरेँ मैले। अनि खास गरी चाहिँ यो किन मैले यसलाई चाहिँ राखेँ भने यहाँ चाहिँ उहाँहरूले के लेख्ने के नलेख्ने, अनि यो प्रादेशिक के भन्छ, यो त हाम्रो जुन एउटा स्टेटको अफिसियल भाषाहरू चाहिँ कुन हुन्छ कुन हुँदैन, कुन खण्डमा हुन्छ कुन खण्डमा हुँदैन, त्यस्ता कुराहरू आएका थिए। तर त्यो चाहिँ उहाँहरूको खास गरी नन्द कन्दङ दाइको कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने अझै पनि हाम्रो तपाईहरुले सम्झिँदाखेरि यो मारुवाङले चाहिँ याक्थुङहरूको अथवा लिम्बूहरूको मात्रै कुरा गर्यो भन्ने तपाईले नसम्झिनु होला। यो चाहिँ नेपालमा सम्पूर्ण आदिवासीहरू र साथै इन्डियामा भएको जुन तपाईहरु एथनिक कम्युनिटिजहरु बारेमा यो काम लाग्छ। यो चाहिँ कस्तो भयो भने जुन हाम्रो नन्द कन्दङ दाइले चाहिँ अब नारायण लिङ्गलेखु दाइले भन्दै हुन्थ्यो यो लिम्बू भन्ने शब्द चाहिँ कहाँ के अरे लिम्बू भन्ने शब्द छ, तर के भनेदेखि यो याक्थुङ भन्ने छैन। त्यसले गर्दाखेरि याक्थुङ भन्ने कुरा चाहिँ अलिकति निरर्थक भन्ने खालको चाहिँ उहाँको इम्प्लिकेसन थियो। त्यस्तै म के भन्छु भने अरू हाम्रो विभिन्न भाषी भएका र विभिन्न कल्चर भएका र विभिन्न हिस्ट्री भएका आदिवासीहरूको पनि हाम्रो याक्थुङहरूको जस्तो अथवा पूर्वको लिम्बूहरूको जस्तो चाहिँ एकदम डाइभर्स आइडेन्टिटी हुन सक्छ। तपाईँ हाम्रो किन यसरी चाहिँ मल्टिपल आइडेन्टिटी भयो भन्दाखेरि तपाईँ हामीलाई जुन नन्द कन्दङ दाइले जहिले पनि लिम्बू
अथवा केवाइसीले जहिले पनि लिम्बूको अडान लिइराखेको छ नि र उहाँहरू नै आफै के भन्नुहुन्छ भने राज्यको विरुद्धमा हामी लड्ने हो भन्ने कुरा केवाइसीका धेरै साथीहरूको मुखबाट सुनिन्छ र उहाँहरूकोबाट यो सुनिन्छ, जसले चाहिँ यो याक्थुङ भन्ने शब्दलाई चाहिँ अलिकति निमुठाने नै पार्ने, याक्थुङ भन्ने केमा पनि छैन, हामी याक्थुङ होइनौँ भन्ने खालको उहाँहरूको इम्प्लिकेसन छ। त्यसले चाहिँ सिधै के त भने कि यो खस आर्यन डोमिनेन्ट एउटा इडियोलोजी, पोलिटिक्स र हेजेमनी छ नि त्यसलाई सिधै सपोर्ट गरिराखेको छ। त्यो के को आधारमा यो आर्गुमेन्ट म कुरा गर्दैछु भने जब चाहिँ यो गोर्खा चाहिँ तपाईँको चाहिँ एक्सपेन्सन भयो हैन, गोर्खा राज्य चाहिँ पूर्वतिर अथवा तपाईँको पश्चिम जहीँ पनि हामी सबै आदिवासीहरूलाई निमुटान्य पारेर एउटा ग्रेटर नेपालको कन्सेप्टमा ल्याए। त्यो नराम्रो कुरो होइन, हामी एक हुनुपर्छ, ग्रेटर नेपाल हुनुपर्छ, तर अझै पनि एउटै मात्रै जाति, एउटै मात्रै रेसले हैन तपाईँको यो सयौं वर्षसम्म के त कि डोमिनेट गरेर राख्नु भनेको चाहिँ त्यो भनेको चाहिँ त्यसको अगेन्स्टमा हामी लाग्नुपर्छ। केवाइसीले के भन्छ, जस्तो नन्द कन्दमदायकै कुरा गरौँ भने चाहिँ हाम्रो त्यहाँ चाहिँ हामीले अबको जनगणनामा लेख्दाखेरि याक्थुङ भन्ने छँदै छैन। उहाँले भन्नुभएको मैले त्यो चाहिँ इम्प्लिकेसन मैले पाएँ र केवाइसीको कुरा पनि त्यही छ। त्यो भनेर उहाँहरू के त जात र जातिमा पनि के त लिम्बू, पुर्खाको भाषामा पनि लिम्बू, मातृभाषा पनि लिम्बू, अनि धर्म के हो भन्दाखेरि उहाँहरूले सबै कुरा चाहिँ के त चाहिँ एकदम यो मान्नै पर्छ, यो गर्नै पर्छ भन्ने हिसाबले किराँत पनि उहाँले भन्दै आउनुभएको छ। अरू कुराहरू के त लिम्बू लेख्नुपर्छ भनेर भन्नुहुन्छ। तर तपाईँको लिम्बू भन्ने कुरा चाहिँ तपाईँको जब गाउँमा जानुहुन्छ र तपाईँ रिसर्च गर्नुहुन्छ र तपाईँमा रिसर्च गर्ने पोटेन्सियल र तपाईँको इन्ट्रेस्ट छ भने सबैले आफूलाई याक्थुङ भन्छन्। अनि आज मैले धेरै भिडियोहरू पनि हेरेँ, तपाईँको एकदम छोटो भिडियो भए पनि हुन्छ, गाउँको दाई दिदी हैन के अरेहरूको चाहिँ राखियो अनि नानीहरूको राखियो भने उनीहरूले आफ्नो एउटा याक्थुङ भनेर भन्छ नि, त्यति बेला चाहिँ के हुन्छ कि जो सेन्टरमा म चाहिँ नलेजको चाहिँ कि त इलिट हो, म नलेज क्रिएट गर्छु भन्ने साथीहरू के हुन्छ कि माटो मुनि पर्छ क्या साथीहरू। जस्तो अब किराँत याक्थुङ चुम्नाले के भन्छ कि लिम्बू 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 भन्छ। तपाईँ रिसर्च गर्न जानुहोस् न र तपाईँ चाहिँ याक्थुङ पानमै रिसर्च गर्नुहोस्, तपाईँले फिल्डमा के पाउनुहुन्छ त, त्यो त तपाईँको त्यो लिम्बूहरू त कहीँ पनि भएन। तर पनि उहाँले के भन्दा कि नन्द कन्दमदाईले नारायण लिङ्गलेखुदालाई इम्प्लाइ गरेको होला जस्तो लाग्छ मेरो जतिसम्म मेरो गेसमा। त्यहाँ हामीले लिम्बू लेख्नुपर्छ होइन, अनि हामी लिम्बू हौँ, त्यो गरे भएपछि मात्रै हामी के त हामी चाहिँ के त हाम्रो अफिसियल ल्याङ्ग्वेजहरू चाहिँ पूर्व के अरे प्रदेश नम्बर 1 मा हुन्छ भन्ने खालको उहाँको इम्प्लिकेसन थियो। त मेरो कुरो चाहिँ के हो भने फर्स्टमा तपाईँ हामीलाई 200 हैन 250 वर्षको हाराहारी भइसक्यो होइन, तपाईँको त्यतिसम्म हामीलाई लिम्बू भन्ने, हामीलाई हिन्दू भन्ने, हामीलाई किराँत भन्ने, त्यस्तै अरू आदिवासीहरूको त्यही हिसाबले हामीलाई के प्रत्येक दिन फिड गरिराखेको छ। हामी सानो हुँदाखेरि जहिले पनि रेडियो नेपाल हामी चाहिँ रेडियो बजाउँछौँ होइन, जहिले पनि कन्स्टेन्टली हिन्दूको कुराहरू चाहिँ के त हामीलाई फिड गरेको थियो। तर अहिले आएर चाहिँ तपाईँको संसारभरि है, नेपाल मात्रै न संसारभरि अलिकति डिकोलोनियल एरा भनेको त्यसलाई पहिलेको जुन कोलोनाइज तपाईँ गरेको माइन्ड छ, तपाईँको बडी छ, तपाईँको सोल छ हैन, एभ्रिथिङ तपाईँ के भन्दा कि तपाईँलाई कोलोनाइज गरेको छ। अहिले के गर्ने भनेपछि इन्टेलेक्चुअलहरू र अरू चाहिँ प्रोग्रेसिभ इन्टेलेक्चुअलहरू र हाम्रो चाहिँ पपुलर कल्चरमा हाम्रो समाजमा रहेको दाजुभाइ दिदीबहिनीले के भने सबैले आवाज उठाएको छ कि अब यसलाई के त हामीले डिकोलोनाइज गर्नुपर्छ। त्यसकै कन्टेक्स्टमा चाहिँ मैले के गरेँ भन्दाखेरि डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी भन्ने मैले आर्टिकल पनि लेखेको छु र मैले बुक पनि लेखेको छु। भनेपछि के भन्दाखेरि तर उहाँ के भन्दाखेरि 250 वर्षभन्दा धेरै चाहिँ हामीलाई के त कोलोनाइज गरेर, त्योभन्दा पहिले 15औं 16औं शताब्दीदेखि विजयपुरबाट चाहिँ के त हामीलाई राया भन्ने कोलोनियल कन्सेप्टहरू दिए अथवा प्र्याक्टिसहरू चाहिँ हामीले गर्यौँ। तर त्यो चाहिँ म के त एलिट लेभलमा रह्यो। 16औं शताब्दीको वरपरदेखि नै
हाम्रो पूर्वमा रहेको त्योभन्दा पहिले पनि इन्टरेक्सन भइरहन्थ्यो, तर हामीले टिपकै हामीले टाइटलहरू के भने के रायाहरू छ नि होइन, त्यो चाहिँ 16औं शताब्दीदेखि यता आएर हो होइन। त्योभन्दा पहिले हाम्रो अरूसँग इन्टररेसियल हाम्रो नेटवर्क थिएन भन्ने होइन, तपाईँ हाम्रो क्रस कल्चरल तपाईँको अथवा इन्टररेसियल हाम्रो थियो, तर पनि हामीले त्यसरी चाहिँ इम्पोज गरेको थिएन। तर पछि पछि इलिटहरूले के भने के रायाहरूले पछि लिम्बू लिएपछि नलेखेपछि तपाईँ हामी लाउर पनि नजान्ने, जागिर पनि नपाउने, के पनि नहुने, त्यस्तो खालको इम्पोजिसन गरियो। म अहिले अमेरिकामा आएको कति भने 17 वर्ष हाराहारी मात्रै हुँदैछ, तर मेरो अहिलेको मेरो दिमाग 17 वर्षमै यति धेरै कोलोनाइज गरेको छ अथवा मेरो नलेजले यति पर्सिभ गरेको छ कि अमेरिकन कल्चर, अमेरिकन भाषा, अमेरिकन स्टाइल जे पनि भनेपछि 250 वर्षसम्म दिएको लादेको जुन नलेजलाई अहिले चाहिँ आएर 2000 के यो 1990 अथवा 2045-47देखि चाहिँ के हामीले आदिवासीहरूले चाहिँ यसलाई चाहिँ डिकोलोनाइज गरिरहेछौँ, यसलाई चाहिँ हामीले डिलिङ गरिरहेछौँ होइन। अनि केवाइसीको साथीहरू के भन्नुहुन्छ, उहाँहरू पनि राज्यको विरुद्धमा चाहिँ लड्ने अरे, तर के भन्दाखेरि जम्मै चाहिँ यो कछुवा जस्तो उनीहरूले जे बोकाएका छन् त्यो बोकिराखेका छन् साथीहरूले। त्यसले गर्दाखेरि तपाईँहरू याक्थुङहरू पनि भ्रममा नपर्नु होला र अरू सबै इन्डियामा बस्ने आदिवासीहरू, मूलवासीहरू, तपाईँ ट्राइबल पनि के भन्नुहुन्छ होइन, तिनीहरू के त आफ्नो आइडेन्टिटी प्रोटेक्सनको लागि तपाईँको 10% सबै कम्युनिटीको 10% भए पनि हुन्छ, तर तपाईँले के भन्दाखेरि त्यसलाई बुकको रूपमा डकुमेन्ट गर्नुपर्छ, भिडियोको रूपमा डकुमेन्ट गर्नुपर्छ। स्पेसली तपाईँले त्यसलाई चाहिँ हामीले चाहिँ यो एकाडेमिक डकुमेन्ट्रीहरूको रूपमा चाहिँ डकुमेन्टेस गरेर राख्यौँ भने त्यसले एकदम राम्रो मेसेजहरू बोकेर आएको छ जानेछ भने चाहिँ मैले ठानेको छु। र मैले फेरि के भन्छु भने जुन उहाँहरूको कुराहरू के गर्दै थियो भने यस्तो चाहिँ हामीले चाहिँ सबैले लिम्बू लेख्नुपर्छ भनेपछि अहिलेको कन्टेक्स्टमा आएर हामीले त्यसलाई डिकोलोनाइज गर्ने, त्यसलाई डिलिङ गर्ने, अनि हामीले के त रिलिङ गर्नु पर्यो। हाम्रो चाहिँ याथाङ सिभिलाइजेसन थियो होइन, हाम्रो चाहिँ अनि के थिबोङ याक्थुङ सिभिलाइजेसन अझै पनि चलिआएको छ। त्योभन्दा पहिले चाहिँ हामीले थिबोङको अग्रजहरू त्यो त अर्ली एरातिर र तपाईँको चाहिँ यो याथाङहरूले क्रिएट गरेको एउटा सावा याथाङको एउटा कन्सेप्ट छ नि, संसारको कुनै पनि एन्सन्ट तपाईँको सिभिलाइजेसनहरूसँग चाहिँ त्यहाँको न्यारेटिभहरू, त्यहाँको हिस्ट्रीहरू तपाईँ कम्पेयर गर्नुभयो भने हाम्रो कम्तीमा छैन। तर रिसर्च गर्ने र एउटा कम्युनिटीलाई हाँक्छु भन्ने हाम्रो केवाइसीको साथीहरूको यो बोलीले गर्दा के भनेदेखि तपाईँ हाम्रो कल्चर र हामी जस्तै अरू पनि आदिवासीहरू जुन नेपालमा र इन्डियामा तपाईँहरू हुनुहुन्छ अथवा भुटानमा हुनुहुन्छ अथवा तपाईँ बर्मामा हुनुहुन्छ, तपाईँहरूको पनि बिग्रिराखेको छ। तर म के होपफुल छु भने जस्तो अहिले तपाईँ हामी चाहिँ के अरे योभन्दा पहिले मैले लिम्बुवान आइडल भन्ने देखेको थिएँ, तर अहिले हिजो अस्ति मैले देखेँ कि याक्थुङ आइडल। जतिसुकै तपाईँहरूले याक्थुङलाई निमुटान्य पार्नु खोजे पनि याक्थुङ भन्ने कुरा कहिले पनि हराएर जाँदैन। र थिबोङ याक्थुङहरूको सभ्यता सुरु भएको कम्ती पनि मलाई लाग्छ 1500देखि त्यो 2025 अथवा त्योभन्दा बियोन्ड जानुपर्छ। र त्यसको लागि तपाईँ हामीले एउटा राम्रो खालको रिसर्च स्ट्राटेजी अथवा रिसर्च कसरी गर्नुपर्छ र हाम्रो रिसर्चमा चाहिँ हामी कन्क्लुजनमा आउनको लागि कुनै पनि कुराहरूलाई चाहिँ यो हो भन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ अथवा कसरी पत्ता लगाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले यसको लागि धेरै काम गर्नु चाहिँ आवश्यक छ। बलमिची गरेर हुँदैन। मैले हिजो अस्ति चाहिँ मैले यो हाम्रो याक्थुङ लाजेमा यो लिम्बुवानमा चाहिँ मैले देखेको थिएँ, एकजना दाइले अरूलाई चाहिँ दुबो र ढुङ्गाको कसम खुवाउँदै हुनुहुन्थ्यो। अब चाहिँ रिसर्च गर्ने प्रत्येक व्यक्तिहरूले अरूले आएर तपाईँकोमा आएर जे पारो त्यो पनि लेख्नु नदिनुहोस्। तपाईँहरूले उल्लेख गर्यो भने तपाईँहरू केही भाषामा बोलेको हुनुपर्छ। जब तपाईँले आफ्नो भाषामा बोल्नु हुँदैन, अर्को भाषामा बोल्नुहुन्छ कि त्यति बेला के हुन्छ कि हाम्रो सबै आइडेन्टिटी के हुन्छ तितर बितर भएर जान्छ। जस्तो तपाईँ हाम्रो याक्थुङहरूको तपाईँ हेर्नुहोस्, मुन्दुममा बैरागी काइला ज्यूले लेख्नु भएको मुन्दुममा तपाईँको याक्थुङ टेक्स्ट छ नि, त्यहाँ केही पनि डिस्टोर्ट भएको छैन, केही पनि तितर बितर भएको छैन।
तर नेपालीमा ट्रान्सलेट गरियो भने त्यो कुराहरु प्रब्लम आउँछ। यो कुरा मैले तपाईहरुलाई एउटा वार्न के गर्छु भने अहिले चाहिँ हाम्रो याक्थुङ लाजेमा हाम्रो एउटा ठुलो मुन्दुमहरु बन्दैछ, त्यसलाई चाहिँ विभिन्न भाषामा केलाई चाहिँ ट्रान्सलेट गरिराखिएको छ। जुन तपाईलाई चाहिँ अहिले मैले एउटा इंग्लिश शब्द मैले युज गरे भने अथवा तपाईले त्यहाँ नेपाली एउटा शब्द युज गर्नुभयो भने हैन, अथवा इंग्लिशै भनौँ न, यहाँ जुन एउटा शब्द युज गरिन्छ त्यसको अर्थ कल्चरको हिसाबमा, पोलिटिक्सको हिसाबमा, जियो पोलिटिकल हिसाबमा र तपाईको एउटा हायरार्की हैन, इकोनोमिक हायरार्की, धनीले एउटा बुझ्छ, गरिबले अर्को बुझ्छ, बीचकोले अर्को बुझ्छ। भनेको मतलब मैले के भनेको भन्दाखेरि तपाई हामीले जहिल्यै पनि चाहिँ यस्तो कुराहरु केलाउँदाखेरि एकदम हामी केयरफुल हुनुपर्छ, एकदम केयरफुल हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ के भन्दा कि अबको रिसर्चरहरु त्यो केवाईसी बाट गएको होस्, याक्थुङ गाउँमा जान्छ, जम्मै याक्थुङ बन्छ, थिबोङ याक्थुङको चलन चल्ती नियम अनुसार बन्छ, याक्थुङहरुको चाहिँ तपाईको न्याय प्रणालीको कुराहरु त्यहाँ आउँछन्। अनि त्यो भरि उले डकुमेन्ट लेख्न थाल्दा के गर्छ भनेपछि किराँत भन्ने हैन, अनि लिम्बू भन्ने। तर त्यहाँ जाँदा त भनेको थिएन नि त त्यो त हैन, त्यो त उले त याक्थुङ भनेर भन्यो। तर यता आएपछि के हुन्छ कि त्यो लिम्बू भएर जान्छ, त्यो किराँत भएर जान्छ। त्यो कसको फेलर हो त भने कि जसले त्यो लेख्छ नि उले रिसर्च कसरी गर्नुपर्छ भन्ने कुरा नै उले बुझेको छैन क्या। अहिले हाम्रो केवाईसी को प्रब्लम त्यो छ हैन। अब तपाईको धर्मको कुरा गर्ने हो भने त अहिले युमा सम्य भर्खर जन्मेको हो, त्यसले गर्दा युमा सम्यको साथै स्ट्रगल गर्दै हुनुहुन्छ, नलेज कन्स्ट्रक्ट गर्दै हुनुहुन्छ हैन। तर तपाईको किराँत मैले देखेको किराँतै मैले चाहिँ अमेरिकाको ओहायो स्टेटमा गरेर देखेको किराँतहरुको प्र्याक्टिस चाहिँ याक्थुङको प्र्याक्टिसमा छैन। त्यसले गर्दा म जहिले के भन्छु भने म धर्मको विरोध गर्दिन, तर म के भने कि प्र्याक्टिसको विरोध चाहिँ मैले गर्नुपर्छ। किनभने मैले यदि चाहिँ त्यो धर्मको बारेमा चाहिँ मैले गरे भने त्यो एउटा डेमोक्रेटिक सोसाइटीमा त्यो अपच हुन सक्छ। तर प्र्याक्टिसको कुरा गर्ने हो भने चाहिँ मेरो नेक्स्ट जेनेरेसनले, अर्को जेनेरेसनले के त मलाई जहिले पनि सम्झिरहनेछ। त्यसले गर्दाखेरि युमा धर्म भन्ने एउटा नयाँ आए तापनि को चाहिँ धर्मले तपाईहरुको क्लोजर टु थिबोङ याक्थुङ प्र्याक्टिसमा चाहिँ जान्छ, किराँतले जान्छ कि युमा धर्मले जान्छ कि क्रिस्चियनहरुले जान्छ कि त्यो चाहिँ तपाईहरुले हेर्नुपर्छ। म आज चाहिँ क्रिस्चियन धर्मी हाम्रो दाजुभाइहरुलाई पनि म दाजुभाइ दिदीबहिनीहरुलाई म के भन्छु भने तपाई हाम्रो चाहिँ इतिहास, तपाई हाम्रो भूमि, तपाई हाम्रो सभ्यता भनेको हाम्रो पिता पुर्खाहरूले बचाएर आजसम्म ल्याएका छन्। त्यसलाई चाहिँ इजिली चाहिँ तपाईहरु पैसा अथवा कुनै एउटा लोभमा चाहिँ तपाईहरुले यसलाई चाहिँ सरेन्डर नगर्नुस् हैन। अथवा तपाईहरुले क्रिस्चियन भन्दाखेरि तपाईलाई फाइदा हुन्छ भने क्रिस्चियन भन्नुस्, तर प्र्याक्टिस भने के हुन्छ कि हाम्रो पाराले गर्नुस् हैन। जस्तो हामी भन्थ्यौ नि हामी के रे यो डेमोक्रेसी हैन, हामी सानो हुँदाखेरि नेपालमा के त डेमोक्रेसी प्रजातन्त्र दिवस मनाउँथ्यो नि, तर नेपालले प्रजातन्त्र के भन्दाखेरि आफ्नै पाराले इन्टरप्रेट गर्थ्यो। हामी थेप्चेले के बोल्यौं भने मारिहाल्थ्यो, चुच्चे भए पनि कुनैले चाहिँ राजाको विरोध बोल्यो भने उनीलाई फाँसी दिइहाल्थ्यो अथवा डाँडा कटाइहाल्थ्यो अथवा जेलमा लाइहाल्थ्यो हैन। त्यस्तै गरेर चाहिँ अब अमेरिकामा इन्टरप्रेट गर्ने म क्रिस्चियन भाइहरुसँग दिदीबहिनीसँग बोल्दैछु है, हामी याक्थुङहरु स्पेशली र अरु जातिहरुले तपाईहरुले पनि हाम्रो कल्चरलाई, हाम्रो सभ्यतालाई, हाम्रो इतिहासलाई तपाईहरुले प्रोटेक्सन गर्नुपर्छ। यदि तपाईहरु चाहिँ हाम्रै ती पिता पुर्खाहरुको सन्तान हो भने र हो जस्तो लाग्छ भने र तपाईको यदि चाहिँ हामी भएर जस्तो तपाईको अब तामाङ लेख्नु होला हैन, तपाई चाहिँ अब याक्थुङ लेख्नु होला अथवा खवाङ लेख्नु होला अथवा तुम्मान्फे लेख्नु होला हैन, अब त्यस्तै नेम्बाङ लेख्नु होला हैन। त्यो भनेको त तपाईको पिता पुर्खाहरुले हजारौं वर्ष लगाएर प्रोटेक्सन गरेको हो नि हैन। त्यसले गर्दाखेरि म भन्दैछु अमेरिकाको डेमोक्रेसी भन्छ नि हैन, नेपालमा पनि हामी डेमोक्रेसी भन्छौं, बोल्ने थियो त केही पनि थिएन हैन। त्यस्तै अहिले चाहिँ तपाईको चाइनामा इन्टरप्रेट गर्ने डेमोक्रेसी, नर्थ कोरियामा इन्टरप्रेट गर्ने डेमोक्रेसी के त फरक छ। त्यसैले तपाईहरुलाई के रे चाहिँ क्रिस्चियन नै भनेर लेख्नु पर्छ भने तपाईको प्र्याक्टिसमा चाहिँ सबै के हुन्छ भने
याक्थुङहरूले थिबोङ याक्थुङले जे गर्दै ल्याउँदै थिए त्यसको आधारमा हो। तर अब तपाईँहरूलाई त्यही लेख्दा नाफा हुन्छ भने फाइदा हुन्छ भने त्यो तपाईँहरू गर्नुहोस् भने चाहिँ म तपाईँलाई चाहिँ म हार्दिक चाहिँ अनुरोध गर्दछु। र किराँतको सम्बन्धमा चाहिँ अब तपाईँहरू के अब तपाईँहरू किराँत लेख्ने भइहाल्नु भएको छ होइन, तपाईँहरू लेखिहाल्नुहुन्छ। तर पनि म भन्छु मैले यो किराँत धर्मको धेरै भाइ बहिनीसँग मेरो नेटवर्क छ होइन, उहाँले याक्थुङ भन्ने शब्दलाई यति धेरै चाहिँ अँगालेर अगाडि आउनुभएको छ। र हामी अरू अरू पनि यो स्कलरहरूले साथै युमा समयको साथीहरूले उहाँहरूलाई पनि एउटा हेर्ने दृष्टिकोणहरू चाहिँ हामीले फरक पार्नुपर्छ। किनभने तपाईँ हामी याक्थुङहरू अथवा हामी इन्डिजिनसहरू एकअर्कामा चाहिँ झगडा गरेर चाहिँ हामी कहिले पनि पुग्नुपर्ने डेस्टिनेसनमा चाहिँ हामी पुग्न सक्दैनौँ। जब हामी युनाइटेड हुन्छौँ होइन, तपाईँ अब यो धर्म भन्ने ठुलो कुरा होइन, तर अब तपाईँले धर्मलाई ठुलो पार्नुभयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको रियल आइडेन्टिटी के हो त? राईहरूले अथवा अहिले चाहिँ हाम्रो किराँत याक्थुङ र अरू अरू चाहिँ जम्मा भएर चाहिँ 5-6वटा 7-8 कति बनाउँदैछन् यो किराँत भन्ने र एउटा हामी एउटा ग्रुप हौँ भनेर होइन। त्यो कुरा चाहिँ तपाईँको 1-2 जेनेरेसनमा तपाईँहरूको अर्को जेनेरेसनले, फ्युचर जेनेरेसनहरूले, नेक्स्ट जेनेरेसनले च्यालेन्ज गरेन भने मलाई भन्नुहोस्, तपाईँ धेरै टाइमै लाग्दैन क्या, टाइमै लाग्दैन। किनभने डिकोलोनियल कन्टेक्स्ट, डिकोलोनियल एरा, डिकोलोनियल पेडागोजी, डिकोलोनियल थ्योरी भनेको अहिले के त जाँदै छरिएको छ। अनि तपाईँको आफ्नो गाउँमा गएर आफ्नो आइडेन्टिटी क्रिएट गर्नु पर्यो। नेपालको सम्पूर्ण हाम्रो किराँत हौँ भन्ने र आफ्नो एउटा आइडेन्टिटीबाट डिस्टोर्ट भएको ग्रुपहरूले तपाईँ सम्झिनु होला। तपाईँको रियल आइडेन्टिटी चाहिँ के हो त? गाउँमा गएर रिसर्च गर्नुहोस्, जहाँ तपाईँको भाषा मात्रै बोल्छ, जहाँ तपाईँको कल्चरको के त धेरै प्र्याक्टिस हुन्छ होइन, त्यहाँ गएर चाहिँ तपाईँले त्यसलाई चाहिँ डकुमेन्ट गर्नु पर्यो। जस्तो हाम्रो के भन्दा जस्तो तपाईँ भन्छु इमानसिंह चेम्जोङले चाहिँ लेखेको बुकहरूमा उसको चाहिँ डिरेक्ट कोटमा उसले कोट गर्दाखेरि चाहिँ त याक्थुङ भन्ने चाहिँ उसले ल्याएर आएको छ। अनि पल्लोपट्टि चाहिँ तपाईँको यो खम्बु भनेर चाहिँ ल्याउनु भएको छ, तर तल के हुन्छ कि जम्मै किराँत पार्नु भएको छ। त्यस्तै अब हाम्रो जसराज सुब्बा दाइले पनि अब हुन त अब उहाँहरूको अब युनिभर्सिटी कति हान्छ भन्दैन त्यो त थाहा हुँदैन, र ग्रास के त तल्लो लेभलको कुरा हो। तर जति तपाईँले पछि नलेज कन्स्ट्रक्ट गर्नुहुन्छ नि, तपाईँले वास्तविक रियालिटी चाहिँ के हो त त्यो भन्ने चाहिँ तपाईँले थाहा पाउनुपर्छ। त्यसले गर्दाखेरि धेरै वर्ष लाग्दैन कि अब 10, 15, 20 वर्षसम्ममा सिक्किममा लिम्बू मात्रै भन्थे, उनीहरूको स्क्रिप्टको नाम पनि लिम्बू हो, लिम्बू भाषा भन्थे। अहिले त्यहाँ याक्थुङ भन्नेहरूको सङ्ख्या धेरै बढेको छ। अहिले त्यस्तै भुटानमा होइन, त्यहाँ धेरै टाढा हुनुहुन्छ, उहाँले याक्थुङ भन्ने शब्द धेरै बढेको छ। अहिले इन्डियाको प्रत्येक प्रान्तमा याक्थुङ भन्नेहरू बढिराखेको छ। किनभने तपाईँ हाम्रो अन्तिममा खोज्नुपर्ने चोल्नु रियालिटी के भन्दा कि याक्थुङ हो। र तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु कि भन्न चाहन्छु कि तपाईँ हामी सबै मिलेर याक्थुङहरू, खम्बुहरू र अरू आदिवासी जम्मै मिलेर तपाईँ हाम्रो एउटा कलेक्टिभ चाहिँ होइन, यो हिमालयन इन्डिजिनस बेल्टका हिमालयन कल्चरका हामी जम्मै इन्डिजिनस कम्युनिटी चाहिँ जम्मा भएर तपाईँ हाम्रो रियल्ली नै राम्रो डकुमेन्ट गऱ्यौँ भने हाम्रो न्यारेटिभहरू, हाम्रो हिस्ट्रीहरू, कल्चरल प्र्याक्टिसहरू, हाम्रो एउटा ल्याङ्ग्वेजको पनि एउटा जुन डेमोक्रेटिक खालको छ नि, त्यही भनेर त हामीले एउटै खालको राइटिङ सिस्टम पारौँ भनेर भन्दैछु। मिल्छ नि हाम्रो होइन, कति डेमोक्रेटिक छ। नेपाली बोल्यो भने त होइन, हजुर, मौसुब भन्ने हुन्छ, घरको को ठुलो अथवा त्यहाँ भेट हुँदा को ठुलो को सानो हुने भने हामी थाहा पाइहाल्छौँ। तर हाम्रो याक्थुङहरूकोमा होइन त्यो थाहा नै पाउँदैन, एउटै नन हायरार्किकल हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले सबै मिलेर सबै मूलवासीहरूले इन्डिजिनसहरूले चाहिँ हामीले चाहिँ डकुमेन्ट चाहिँ एक किसिमको हामीले राम्रोसँग सबै मिलेर गऱ्यौँ भने चाहिँ हाम्रो सभ्यता भनेको जुन एउटा एन्सन्ट सिभिलाइजेसनमा नाम चलेको सभ्यताहरू छ नि, त्योभन्दा कहिले पनि हाम्रो विक हुनेवाला छैन। तर के भन्दाखेरि तपाईँ हामीलाई चाहिँ 100 वर्ष लाएर 250 वर्षभन्दा मोर लाएर के त तपाईँ हाम्रो नलेजलाई के त उनीहरूले फिड गरेको छ, ओरिएन्ट गरेको छ। अनि हामी एक हुन पनि चाहँदैनौँ, एक अर्कामा बाजिराखेको छ होइन।
तर के भने कि तपाईँ हामीले बुझ्नुपर्ने भनेको के भनेदेखि कसले तपाईँलाई अहिलेको रियालिटीबाट डाइभर्ट गरेर अर्कोतिर लानु कसले खोज्दैछ भनेदेखि राज्यको कनिका खानेहरूले, हैन? जस्तै तपाईँ सबै कुरा हेर्नुहोस्, त्यहाँ किराँतहरूबाट माङ्सेबुङबाट कतिजनाले खानु पाउँछ र उनीहरूले एडभोकेट गर्छ। त्यस्तै अरू साथीहरू पनि, होइन, जस्तो किराँत याक्थुङको चुम्लुङको त्यति धेरै विज्ञहरू छन् क्या, उहाँहरूलाई एकदम ठुलो पाप लाग्छ, किनभने उहाँहरूको दिमागमा थाहा छ क्या हामी याक्थुङ हो भन्ने, रियालिटी के हो भन्ने, हाम्रो थिबोङ याक्थुङहरूको, होइन, कल्चरल ट्रेडिसन, होइन, तपाईँ हाम्रो चाहिँ अब कस्टमरी ट्रेडिसन, होइन, हाम्रो प्रत्येक न्याय प्रणाली इन्क्लुडिङ न्याय प्रणालीहरू सबै दिमागमा कम्प्युटरको हार्ड ड्राइभमा राखेको भन्दा पनि राम्ररी राखेका हाम्रो किराँत याक्थुङ चुम्लुङमा छन्। म उहाँहरूसँग मिलेर पनि धेरै काम गर्न मलाई मन लागेको छ। तर उहाँले किन चाहिँ हाम्रो चाहिँ याक्थुङ कम्युनिटीको अरू अरू एथनिक कम्युनिटीको साथीहरूलाई किन चाहिँ मिसइन्फर्मेसन दिँदै हुनुहुन्छ भन्दाखेरि फर्स्ट सेकेन्ड के नभनौँ, मोरलेस तपाईँ के बुझ्नुपर्छ भने सिटहरू म भोलि अलिकति ठुलो पोजिसनमा म पुग्छु कि त्यही केवाइसी भित्र। अर्को कुरा भनेको तपाईँको यो खाने र जहिले पनि के अरे नुनको सोझो गर्ने, गभर्मेन्टसँग चाहिँ लोयल हुने र आफूभन्दा मुनिकोलाई जहिले पनि त्यसरी हिँड्ने, त्यसलाई त चाहिँ उसलाई चाहिँ त्यसरी ओरिएन्ट गरेर गभर्मेन्टले चाहेको जस्तो व्यक्तित्व बनाइदिने। जस्तो योभन्दा पहिले पनि त अब नीति र समरीति थिए। अब समरीति साथीहरूले के भनेदेखि जहिले पनि के त कि यताकै खस आर्यनसँग मिलेर मेन स्ट्रिमसँग मिलेर चाहिँ हाम्रो नीतिहरूलाई के त खेदाइदिने, यति बेपत्ता पारे, होइन। तपाईँको प्रत्येक वर्ष, होइन, सायद अलमोस्ट एभ्री डे पनि होला टर्चर गर्ने, देशबाट डिस्प्लेस गर्ने। र अहिले पनि साथीहरूको नियत भनेको के हुन्छ भने कसरी चाहिँ हामी डिस्प्लेस गर्न सक्छौँ त, होइन भन्ने। अलि चाहिँ नलेजमा डिस्प्लेस गर्ने, होइन, तपाईँको समाजको चाहिँ एउटा के अरे तितिर पारिदिने, समाजमा भएको कुराले के अरे डिस्टोर्ट गर्ने, डिस्प्लेस गर्ने, डिस्ट्रोय गर्ने कामहरू चाहिँ चलेको छ। त्यस्तै गर्दाखेरि चाहिँ मैले याक्थुङलाई मात्रै होइन कि सम्पूर्ण अरू तपाईँहरू आदिवासी मूलवासीहरूलाई म के भन्छु भने हाम्रो याक्थुङहरूको केसमा चाहिँ, होइन, के अरे जाति के हो त, जाति के हो त भन्दाखेरि याक्थुङ लेखौँ, पुर्खाको भाषा के हो त याक्थुङ लेखौँ, मातृभाषा के हो त याक्थुङ लेखौँ। अब त्यस्तै अब दोस्रो भाषा के हो भन्दाखेरि सबैले चाहिँ खस भनेर त्यो होइन, मेरो चाहिँ दोस्रो भाषा के थियो भनेदेखि मगर थियो। हामी मगर र हाम्रो याक्थुङहरूको कम्युनिटी हाम्रो सँगसँगै छ र म स्कुल जानुभन्दा पहिले के त कि मगर भाषा चाहिँ मैले बोलेको थिएँ। त्यस्तै मगरहरूले के त याक्थुङ पान्छन् उनीहरूले के त बोलेको थियो। त्यस्तै गर्दाखेरि तपाईँ हामीले चाहिँ हाम्रो एउटा ट्रेडिसन आएको छ नि, प्र्याक्टिस गरेको छौँ नि, त्यसलाई चाहिँ के त हामीले चाहिँ रेस्पेक्ट गर्नु पर्यो क्या। सबैभन्दा ठुलो कुरा चाहिँ रेस्पेक्ट हुनु पर्यो र अर्को के भनेदेखि अनेस्टी हुनु पर्यो। त्यस्तै कुरा अब तपाईँ रेडियोमा सुनेको भन्छ बच्चाले अब त्यो के अरे त्यसलाई दोस्रो भाषा, नेपालीलाई दोस्रो भाषा भन्ने भने चाहिँ रेडियोमा सुनेर चाहिँ भनेको होइन हो, त्यस्तो खालको कुरा गर्ने हो त हामीलाई चाइनिजहरू, रसियनहरू वा जे लेखे इङ्ग्लिसै लेखे जे पनि भयो। तर तपाईँ हामीले रियल प्र्याक्टिसमा के त मेरो चाहिँ मगर थियो, सायद मगरले गुरुङ सुनेको थियो होला, अनि अर्को गुरुङले चाहिँ अर्को तामाङको सुनेको थियो होला, अथवा लिम्बूले नै अर्को लेप्चा सुनेको थियो होला, अन्त अथवा भुटिया सुनेको थियो होला। त्यस्तो खालको एउटा अनेस्ट चाहिँ के त तपाईँ हामीले ओरिएन्टेसन दिनुपर्छ। तर म जे जसो भए पनि म के भन्छु भने वास्तवमा तपाईँहरू को हो र के हो भन्ने कुरा चाहिँ तपाईँहरूले नछाडिकन अगाडि बढ्नु पर्यो, होइन। र त्यसले चाहिँ तपाईँलाई चोट्नु पराउँछ। अब धर्मको कुरा के भनेदेखि अब तपाईँहरूले क्रिस्चियन भन्नुहुन्छ भने अब त्यो त हाम्रो कल्चरसँग पटक्कै मिल्दैन। अब तपाईँ हिन्दू भनेपछि त तपाईँ हामीले जहिले पनि हिन्दू नै लेख्न लगाए, होइन। तर लेख्नलाई पनि हामी सानोमा हिन्दू गरे पनि एक दुईवटा त हिन्दूको प्र्याक्टिस गरे पनि हाम्रो कुरो त के थियो त भन्दाखेरि लेख्नु त हामी हिन्दू लेख्थ्यौँ नि, नागरिकतामा अझै पनि हिन्दू भन्ने छ होला, होइन। तर हामी के गर्थ्यौँ भने याक्थुङहरूको अथवा हामी मूलवासीहरूले हामी एथनिक कम्युनिटीलाई हाम्रो आफ्नै धर्म मान्थ्यौँ। त्यही बेसिसमा मैले अघि भनेको कि तपाईँले क्रिस्चियन हो भने क्रिस्चियन लेख्नुहोस् न, तपाईँको कसलाई खुसी पार्नु छ भने, होइन। तर प्र्याक्टिस चाहिँ तपाईँ हामीले हाम्रो पाराले गर्नुहोस्।
तामाङले तामाङ पारा गर्नुहोस् हैन, गुरुङले गुरुङ पारा, क्रिस्चियनहरू भनेकै मैले क्रिस्चियन दाजुभाइले चाहिँ तामाङले तामाङको पाराले गर्नुहोस् हैन, गुरुङले गुरुङको पारा गर्नुहोस्, याक्थुङले याक्थुङको पारामा गर्नुहोस्, खम्बुहरूले खम्बुको पारामा गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको नानीहरूले चाहिँ पछि उनीहरूले हिस्ट्री खोलेर जाँदाखेरि कि त तपाईँको त्यो हिस्ट्री चाहिँ डिस्टोर्ट नहोस् क्या। म अमेरिकामा आएँ नि, तपाईँको मेरो एक्जाम्पल तपाईँलाई दिन्छु। मैले कपाल खैरो पारेँ भन्दैमा, गोरा जस्तो मैले जिब्रो उ गरेँ भन्दैमा, मेरो आँखा त्यो गोराको जस्तो हुन्छ, मेरो नाक त्यो गोराको जस्तो हुन्छ, मेरो अनुहारको सेप गोराको जस्तो हुन्छ। त्यही हो, तपाईँहरूले जुन अब हाम्रो भन्नुहुन्छ नि चन्द्रकुमार शर्माज्यू होइन, के अरे किराँत नै हिन्दू हो, हिन्दू नै किराँत हो भन्दाखेरि अब त्यो किराँत धर्मावलम्बी साथीहरू तपाईँ के अरे जुन एउटा हामी हिन्दू कहाँदेखि ओरिजिनेट भयो होइन, त्यस्तै तपाईँ अब छेत्री बाहुनहरूले त हामीलाई त इम्पोज गरे नि, तपाईँको नाक चुच्चो हुन्छ, तपाईँको आँखा त्यस्तो बन्छ, तपाईँको बडी त्यस्तो हुन्छ, तपाईँको भाषा त्यस्तो हुन्छ। नेभर, कहिले पनि हुँदैन। तपाईँले त्यस्तै इङ्ग्लिस बोले पनि हाम्रो बच्चा बच्चीहरू छन् नि, उनीहरूले आफूलाई अलिकति एलिएनेट, अलिकति टाढा सारेको छुट्टै भएको फिलिङ जहिले पनि गर्छ क्या यहाँ। अनि अब यहाँ त अझै डेमोक्रेटिक छ, नेपालमा त कति ह्युमिलिएट गर्छ, डोमिनेट गर्छ, जे पनि गर्छ। हामी सानोमा पढ्दाखेरि त्यही त गर्थेन हाम्रो छेत्री बाहुन साथीभाइ र हाम्रो टिचरहरूले कति ह्युमिलिएट गर्थ्यो, डोमिनेट गर्थ्यो। तपाईँहरू क्रिस्चियन भन्नुहुन्छ नि, आखिर तपाईँको पनि त्यही हो क्या। त्यो बुद्धिस्ट भने पनि, अब बुद्धिस्ट त अब तपाईँ हामी नै हो, तर पनि अब तपाईँको त्यो हिन्दू भयो, तपाईँको हाम्रो चाहिँ अर्को रिलिजन भनौँ क्रिस्चियनिटीका कुराहरू भए होइन। त्यसले गर्दाखेरि चाहिँ मैले भनेको हाम्रो त्यसलाई नो भन्ने चाहिँ मन पर्दैन नभन्नुहोस् होइन, तर प्र्याक्टिस चाहिँ त्यो गर्नु पर्यो। किराँत साथीभाइहरूले पनि, दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूले पनि किराँत भन्नुहोस्, तर प्र्याक्टिसमा परिवर्तन ल्याउनुहोस्। जस्तो अब मेरो ससुराली हामी किराँत हौँ भन्छन्, तर माङ्सेबुको जस्तो त्यो शङ्खहरू फुक्ने होइन, मर्दाखेरि होइन, तपाईँको कानमा फुक्ने होइन, त्यस्तै अब नाना खालको त्यो यज्ञ सज्ञ खन्ने छ नि, त्यो उनीहरूले गर्दैनन् क्या। तर के गर्नु बुझ्नु पर्यो भने हामी के हौँ र को हौँ, र हाम्रो नजिकको धर्म के भन्दा चाहिँ हुन्छ त भन्दाखेरि तपाईँले त्यस्ता गर्नुपर्छ। युमा साम्यको पनि धेरै कमजोरी पक्षहरू छन् होला, तर मलाई के लाग्छ भने युमा साम्यले जुन एउटा प्र्याक्टिसमा ल्याएको र डेमोन्स्ट्रेट गरेको युमा साम्य चाहिँ क्लोजर टु थिबोङ याक्थुङहरूको कल्चरमा पर्छ। मैले किराँतहरूको पर्दैन भनेको होइन है, किराँतहरूको पनि पर्छ, तर तपाईँहरूको त्यो 2-4वटा प्र्याक्टिसहरू छाड्नुपर्छ। जुन मैले अहिले आठपरिया राईहरूको चाहिँ तपाईँलाई किराँतको एउटा उनीहरूले किराँत धर्म लेख्छन्, प्र्याक्टिसमा छुट्टै भयो। खम्बुहरूले किराँत धर्म लेख्छन्, प्र्याक्टिस छुट्टै छ। त्यही हिसाबले चाहिँ के भने कि तपाईँ हामीले अरू धर्महरू, त्यसले गर्दाखेरि हाम्रो माङ्सेबुङको साथीहरूले पनि फर्स्टमा चाहिँ त्यसलाई गिभअप गर्नुपर्छ होइन। मेरो रिक्वेस्ट चाहिँ है, नगरे पनि तपाईँलाई केही छैन, तर वास्तवमा अनेस्टली भित्र चाहिँ तपाईँ हामी थिबोङ याक्थुङकै सन्तान हौँ र हामी थिबोङ याक्थुङ भएर बाँच्छौँ भनेर भन्नुभयो भने चाहिँ द्याट वुड बी बेटर हो कि त्यो तपाईँले त्यो यदि त्यसलाई चाहिँ पर्स्यु गर्नुभयो भने। तर तपाईँको मैले फेरि पनि भन्दैछु, तपाईँको अगेन्स्टमा मैले बोलेको चाहिँ छैन, तर रियालिटी के हो त? जस्तो मैले आठपरियाहरूले पनि के त किराँत लेख्छन्, तर उनीहरूको प्र्याक्टिस त्योसँग मिल्दैन नि। त्यस्तै गरेर चाहिँ हाम्रो क्रिस्चियन दाजुभाइहरूले पनि केदेखि तपाईँहरू पनि क्रिस्चियन लेख्नुहोस् न, तर प्र्याक्टिस त्यतातिर नगर्नुहोस् न। हाम्रो बच्चाहरूलाई तपाईँ हाम्रो पाराले, गुरुङले गुरुङको पाराले, राईले राईको पाराले होइन, अनि तपाईँ चाहिँ याक्थुङहरूले याक्थुङको पाराले हामीले के त मेन्टरिङ गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो तपाईँहरूलाई चाहिँ एउटा रिक्वेस्ट हो। र यो चाहिँ मैले चाहिँ अब तपाईँहरूसँग कुरा गर्नुको मेन कारण भनेको कुनै पनि यो कनिका खाने साथीहरू र डोमिनेन्ट मेन स्ट्रिम कल्चरलाई मात्रै सपोर्ट गरिराख्ने, हामी त्यसको अगाडि त्यसको विरुद्धमा लड्ने, एक हुने भन्ने, तर त्यो 250 वर्षसम्म लादेको कुरालाई कि त त्यसलाई नै अङ्गीकार गर्ने, त्यसलाई मात्रै सपोर्ट गर्ने साथीहरूलाई चाहिँ तपाईँले नो भन्नु चाहिँ सक्नु पर्यो। अनि अर्को भाषा छ नि, त्यही यो भाषा त हामी त लिम्बू, सबैले लिम्बू लेख्नुपर्छ अनि पो लिम्बू हुन्छ भन्छ। प्रदेश नम्बर हाम्रो नन्दकन्दमा दाइको इम्प्लिकेसन त्यो थियो होइन, तर त्यसलाई चाहिँ अरू सबै साथीले त्यो चाहिँ सपोर्ट गर्नुभएको थिएन होइन। अनि मेरो भनाइ के भनेदेखि अब प्रदेश नम्बर 1मा होइन याक्थुङ पान अथवा लिम्बू भाषा चाहिँ अफिसियल ल्याङ्ग्वेज भयो, नेपाली भयो होइन,
अब नेपाली र तिनीहरू दुईटा भयो अनि अर्को चाहिँ मैथिली भयो होला हैन। अनि के त्यहाँको तामाङहरू चाहिँ बसाइ सर्नु पर्ने हो त? त्यहाँको राईहरू बसाइ सर्नु पर्ने हो त? त्यहाँको याखाहरू, त्यहाँको आठपरेहरू, त्यहाँको मगरहरू के बसाइ सर्नु पर्ने हो त? साथीहरूको सोचाइ यति नीच छ हैन। तपाईको त सबैले त्यो खालको एउटा फेसिलिटी पाउनु पर्छ नि, त्यहाँ पाउँछ नि। त्यहाँ जस्तो हाम्रो यहाँ अमेरिकामा तपाईलाई इङ्ग्लिस आउँदैन भने ड्राइभिङ टेस्टमा जानुभयो भने, हस्पिटलमा जानु भने, कुनै अफिसमा जानु भने ट्रान्सलेटर राखिदिएको हुन्छ। इभन कि तपाईको चाहिँ एउटा सेलफोनहरूको कम्पनीमा पनि तिमीलाई भाषा आउँदैन भने उनीहरूले खोजिदिएको हुन्छ। त्यो भनेको त फेसिलिटी हो क्या। तपाईँले भोलि चाहिँ होइन हाम्रो चाहिँ याक्थुङ पान चाहिँ हाम्रो अफिसियल ल्याङ्ग्वेज पार्नको लागि चाहिँ हाम्रो आइडेन्टिटी नै जम्मै खत्तम पार्नुपर्छ भन्ने खालको केवाइसीको अडान चाहिँ हास्यास्पद छ क्या त्यो। तपाईँले सबैले याक्थुङ लेख्नुहोस्। तपाईँलाई अलिकति चाहिँ अब याक्थुङ लिम्बू मन लाग्छ भने याक्थुङ लिम्बू पनि लेख्नुहोस्, तर याक्थुङ भन्ने शब्द चाहिँ कहीँ पनि नहटोस् क्या। र त्यस्तो खालको इलोजिकल क्या, यस्तो खालको हास्यास्पद तर्कहरू लिएर चाहिँ हाम्रो लिम्बू भाषालाई चाहिँ अफिसियल ल्याङ्ग्वेज पार्नुपर्छ। के पोखरा बस्ने लिम्बू जम्मै अब त्यहाँ बसाइ सर्नु पर्ने हो त उनीहरूको अफिसियल भाषा भएन भनेर? अनि त्यस्तै भनेको थिएँ क्या। यो कुरा गर्दाखेरि त साइन ल्याङ्ग्वेज बोल्नेहरूको त कुरा भएकै छैन। साइन ल्याङ्ग्वेजको पनि उत्तिकै उसको अधिकार कुरा हो नि। तर के भनेको साथीहरूको एउटा ब्लाइन्ड स्पोर्ट छ। अनि कसरी म पनि मूर्ख, उनीहरू त मूर्ख भए त्यो बोल्ने साथीहरू, अरूलाई पनि कसरी मूर्ख बनाऊ हैन? अथवा म स्मार्ट छु त्यसलाई मूर्ख बनाएर चाहिँ म कनिका कसरी पाउँछु? त्यो खालको परिपाटी चाहिँ हामीले एन्ड गर्नुपर्छ भन्ने तपाईँलाई रिक्वेस्ट गर्दै आजको प्रोग्रामबाट मैले बिदा लिएँ। सेवारो, नमस्ते।